स्टिल नमस्कार यक्ष प्रश्नमा तपाईँलाई हार्दिक स्वागत छ म राजेन्द्र भानिया एक चाहिँ प्रश्नलाई प्रायोजन गरेको छ हिमालय स्टिलले आज एकछि प्रश्न सोध्छौ अनिल केसरी शाहलाई अनिल केसरी शाह आफैमा उहाँको नाम उहाँको परिचय उहाँको कर्मका लागि काफी छ खास गरी नेपालको ब्याङ्किङ क्षेत्र मात्रै होइन नेपालका कलेज पढ्ने विद्यार्थीहरू हुन् या अरू क्षेत्रमा लागेका युवा युवती उनीहरूका बिचमा पनि उति नै प्रिय हुनुहुन्छ अनिल केसरी शाह एउटा ब्याङ्कर सेलिब्रिटी हुनसक्छ भन्ने उदाहरण चाहिँ उहाँले लामो समयदेखि प्रस्तुत गर्नुभएको छ नोभेल ब्याङ्कको प्रमुख कार्यकारी अधिकृत सिइओको रूपमा कार्यरत अनिल केसरी शाहलाई देख्नासाथ नेपालको ब्याङ्किङको चित्र मान्छेको अगाडि आउँछ तर उहाँको परिचयको या पहिचानको पाठो र त्यसभित्रको अंश चाहिँ यो मात्रै होइन एउटा असल मान्छे र सफल मान्छे कसरी बनाउन सकिन्छ भनेर निरन्तर रूपमा लाग्नुभएका अनिल केशरी शाहसँग आज हामी उहाँको जीवनको सफलताको रहस्य सफल असल र खुसी हुन जान्नुपर्ने विषय अनि नेपालको आजको अवस्थाका विषयमा पनि एकछि प्रश्नमा कुराकानी गर्छौँ स्वागत सर कार्यक्रममा नमस्ते धेरै धेरै धन्यवाद बोलाइदिनु भएकोमा मलाई यो कार्यक्रममा आउनु धेरै तपाईँ आइदिनु स्वीकार दिनुभयो असाध्यै एकै आग्रहमा तपाईँको उपस्थितिले हामीलाई लाग्छ धेरै हाम्रा दर्शकलाई एक प्रकारको उत्साह जोस सकारात्मक चिन्तन मिल्नेछ आफैले आफैलाई हेर्दा हो को अनिल केशरी शाह मेरो चाहिँ जीवनको लक्ष्यको एउटा आधार छ र मैले आफूलाई आफूलाई यहाँले भन्नुभएको जस्तो हेर्दाखेरि चाहिँ एउटा खुसी हुनु प्रयास गरिरहेको एउटा मान्छे जस्तो लाग्छ मलाई चाहिँ मेरो जीवनको यात्रा हेर्नुहुन्छ भने मेरो गन्तव्य सिर्फ त्यति हो म खुसी हुन चाहन्छु र मेरो त्यो गन्तव्य मैले धेरै युवाहरूसँग पनि सेयर गरेको छु कसरी खुसी हुनु क के खुसी हुने हो भनेर चाहिँ तर मैले आफूले आफूलाई हेर्दाखेरि चाहिँ म खुसी छु खुसी छैन भन्ने होइन खुसी जहिले पनि मेरो प्रयास चाहिँ जहिले पनि आज खुसी छु भने भोलि योभन्दा खुसी कसरी हुने भनेर खुसी हुने प्रयासमा लागिरहेको मान्छे जस्तो लाग्छ म चाहिँ अहिले अगाडि उभिएर आफैलाई हेर्दा जे यात्रामा खुसी हुनका लागि आजभन्दा भोलि बढी खुसी हुनका लागि दौडिरहने हिँडिरहने अनिल शाह आफ्नो अनुहारभित्र खुसी देख्छ कि देख्दैन मैले एउटा म एउटा कुरा गर्छु यसमा चाहिँ है मलाई लाग्छ कि हामी सबैजनाको गन्तव्य मेरो मात्रै होइन हामी सबैजनाको गन्तव्य खुसी हुनु हो र मेरो जिन्दगीको यो यात्रामा मैले पाएको खुसी हुनलाई पाँचवटा तत्त्व छ <laughs> यो हरेक तत्त्व कति कुन मात्रामा चाहिन्छ त्यो फरक हुन्छ यहाँको फरक छ मेरो छ फरक छ दर्शकको फरक हुन्छ होइन केमिकल इक्वेजन एउटा ह्याप्पिनेस फर्मुला भन्ने छ त्यो युनिक ह्याप्पिनेस फर्मुला खुसीको फर्मुला हुनुपर्छ पहिलो तत्त्व भनेको साथीभाइ र परिवार कोहीलाई चाहिँ साथीभाइ र परिवारसँग जति समय बितायो त्यति खुसी हुनुहुन्छ कोही हुनुहुन्छ साथीभाइ र परिवारले सेक्रेटरीलाई फोन गरेर ए त्यो डायरीमा लेखिदिऊ त हामी डिनरमा जाँदैछौँ या बच्चाको <laughs> ऊ छ भनेर भन्नुहुन्छ होइन दोस्रो तत्त्व भनेको मनी र इकोनोमिक वेल्थ पैसा कतिको मान्छे हुन्छ जति पैसा भयो त्यति खुसी हुनुहुन्छ होइन आज यति पैसा कमाएँ यति लाल पूर्जा पाएँ यति सुनको यति तोला भयो भने दिनभरि पैसा कमाउनु एकदम मस्त मस्त राति सपना पनि पैसाकै हुन्छ कतिले मलाई सोध्छ अलिअलि यो ह्याप्पिनेस फर्मुला खुसीको फर्मुलामा अरू चिज त ठिकै छ पैसा र खुसीको सम्बन्ध के पैसाले त अल्सर दिन्छ हाइपरटेन्सन दिन्छ हार्ट एट्याक गर्छ पैसाले पनि मान्छेलाई खुसी बनाउँछ दुखी हुन्छ सन् दुखी बढी हुन्छ भनेर त्यो दोस्रो तत्त्व हो तेस्रो भनेको स्वस्थ हुनलाई अस्वस्थ हुनु कोही पनि चाहँदैन बट हेल्दी भनेको फिजिकली साइकोलोजिकली इमोसनली हेल्दी हुनलाई कति बाह्र चौधजनाको युवा युवतीले पनि मेडिटेसन गर्छ योगा गर्छ होइन खानेमा एकदम चिन्ता गर्छ भने कतिजनाले चाहिँ दाइ हामी तपाईँको एज भएपछि हेल्थ होला अहिले त दाइ वेल्थ वेल्थ हामी त ढुङ्गा पनि पचाइदिन्छौँ भन्नुहुन्छ चौथो भनेको पावर स्ट्याटस र अथोरिटी एमबिए बिबिए बिबिएस एमबिएस इन्स्टिट्युसनमा अनिल शाह जाँदाखेरि कहिले पनि चिनेन भने अनिल शाहको के हाल होला होइन त्यो चाहियो नि अनिल शाहले त गाइ ए अनिल शाह ए सेल्फी सेल्फी खिच्न दाई यताउता भन्ने चाहियो होइन म जहिले पनि दिन्छु राजेश दाई न्यु रोड गेटमा उत्रेर सालिकसम्म जुदोसम्म जिरो शालिकसम्म हिँड्दाखेरि एकजनाले पनि चिनेन भने उहाँलाई कस्तो होला कतिजनाले पावर स्ट्याटिस अथोरिटी एकदम खुसी बनाउँछ मान्छेलाई आउँदैन होला तर कतिजना मैले काम गरेको भाइ बहिनीहरूले भन्नुहुन्छ अहिलेजी म तपाईँको टिममा काम गर्न चाहन्छु एकदम राम्रो काम गर्छु काममा खोट हुँदैन तर यो साई फाइँ ठाइँ म गर्न चाहदिनँ यो गर्नु पऱ्यो भने मलाई त बान्त आउँछ टाउको दुख्छ ज्वरो आउँछ उनीहरूलाई पावर स्ट्याटिस अथोरिटी डिमोटिभेटर हुन्छ र पाँचौँ इज आफ्नो रिलेसनसिप आफ्नो आत्मासँग र त्यो आत्माको रिलेसनसिप परमात्मासँग गुड टु डु ग्रेटर गुड एन्ड यो रिलेसनसिप विथ गड यो पाँचवटा तत्त्व हो होइन कति मात्रामा कुद कसलाई चाहिन्छ भनेर त्यो मैले भन्ने होइन मैले आफ्नो मात्रै गर्ने हो तपाईँले भन्नुभयो भने ऐनाको अगाडि उभिएर ऐनाको अगाडि उभिएर यो सबै मुकुट आफ्नो जुन लागिरहेको छ आज एउटा मास्क लगाएर आएको छु नि म यहाँ होइन मेरो मास्क मैले एक्ज्याक्टली मैले मेरो मुवा मुवाबुवासँग लाउने मास्क योभन्दा फरक मास्क छ मेरो छोरीसँग गर्दै मास्क फरक छ त्यो सबै मास्क फुकालेर अर्को हुन्छ त्यो सबै मास्क फुकालेर यो पाँचवटा तत्त्वलाई एउटा कागजमा लेख्नुहोस् फ्यामिली एन्ड फ्रेन्ड्स मनी एन्ड इकोनोमिक वेल्थ हेल्थ पावर स्याटेसन अथोरिटी ग्रेटर गुड एन्ड गड माथि लेख्नुहोस् र त्यो सयलाई त्यो पाँचवटामा डिभाइड गर्नुहोस् कति तपाईँलाई चाहिन्छ पैसा एकदम महत्त्वपूर्ण छ भने सत्तरी हालिदिनुहोस् न पैसामा तर तिस मात्रै हुन्छ अरू तत्त्वलाई असाध्यै महत्त्वपूर्ण कुरा तपाईँले भनिरहनु भएको छ मान्छे जब खुसी हुनसक्छ मान्छे जब सन्तुष्ट हुनसक्छ yes. मान्छे जब सकारात्मक सोच्न सक्छ जीवन सहज बन्दै जान्छ होला सरस र सरल बन्दै जान्छ होला त्यहीँबाट सुरु गरौँ तपाईँले साथीभाइ र परिवारसँग आफन्तजनसँग कति समय दिन्छ भन्ने विषयमा दुईवटा मान्छे भन्नुभयो नि एउटा तपाईँ छोरीसँग भेट्दा या परिवारसँग बस्दा हुने खुसी अर्को छ परिवारले तपाईँले भने यस्तै फोन गरेर चाहिँ खाना खायो कि खाएन सोध देऊ न भनेर सेक्रेटरीलाई भन्नुपर्ने होइन तपाईँले त्यो खुसीको अब हामी त्यो इक्वेसन oh. बनाउँदैछौँ त्यो ब्यालेन्स इक्वेसन भन्छ yes. नि oh. त्यो रियाक्टेन्ट र प्रडक्ट oh. त्यसको चाहिँ इक्वेसन yes. बराबर हुनुपर्छ yes. साइन्समा yes. त्यहाँनिर उभिएर हेर्दाखेरिमा तपाईँहरू जस्ता मान्छेहरूको चाहिँ हामीले सोच्दा होइन जो धेरै समय खाली हुन्छन् हामीले mm. सोच्दाखेरिमा चाहिँ तपाईँहरूको चाहिँ सेक्रेटरीलाई नै सोध्ने होला खाना टाइममा खाए कि खाएन पानी खाए कि खाएन भनेर परिवारका सदस्यले पर्ने अनि तपाईँहरू कसरी खुसी हुनुहुन्छ किनभने तपाईँहरू त एकदमै व्यस्त हुनुहुन्छ नि हो oh. यसमा चाहिँ है जिन्दगी भनेको अनुभव हो मेरो मेन्टवर मेरो दाई हुनुहुन्थ्यो अनुप राणाजी oh. होइन नेकन सुरु गरे उहाँले नै उहाँ पनि एकदम कुशल व्यवसायी हुनुहुन्थ्यो उहाँको हार्ट एट्याक भएर एट द एज अफ फिफ्टी ही एक्सपायर्ड ओके त्यो बेलासम्म उहाँले उहाँको नाइन्टी पर्सेन्ट टाइम उहाँको व्यवसाय उहाँको होइन हो एफएनसिसिआई होस् एयर होस् काम, हो काम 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 भयो उहाँ गइसक्नु भएपछि त्यो सबै संस्था अगाडि बढ्दै गए सम्झिने त उहाँलाई हामी मात्रै रहेछौँ नि परिवार हरेक वर्ष हरेक दिन हामी सम्झिन्छौँ उहाँलाई चाहिँ भनेपछि त्यसले मलाई झलझल के गर्यो भने ए जिन्दगीमा महत्त्वपूर्ण के रहेछ त मैले यो पुरा मेरो साम दाम दन्दभेद संस्थामा लगाउने लगाउनु त पर्यो नै होइन अगाडि बढ्नलाई संस्थालाई भेल्यु एड गर्नलाई तर त्यति मात्रै गरेर चाहिँ हुँदैन है त्यो गर्ने भनेको चाहिँ जीवन भनेको काम मात्रै काम मात्रै होइन जसले त्यो गर्छ त्यो चाहिँ गर जीवनको सजिलो बाटो खोजिरहेको हो मैले काम गरिरहेको छु नि तिमीहरूले समय किन यो काम गरेर तिमीहरूको जिन्दगी राम्रो हुन्छ भने परिवारले दुःख गरेको त्यो होइन जसले त्यो गरिरहेको छ उसले सन्तुष्टि खुसी त्यहीबाट पाइरहेको छ म पनि पहिला त्यस्तै थिएँ बिस्तारै मेरो फरक भयो जब छोरी जन्मियो त्यो फरक भयो जब बिहा भयो त्यो फरक भयो अहिले म अलिकति सन्तुलनमा ल्याउनु खोजिरहेको छु त्यो वर्क लाइफ ब्यालेन्स भनेको चा त्यो तपाईँ परिवारलाई समय दिनुहुन्छ छोरीसँग कुरा गर्दा या परिवारसँग कुरा गर्दा या साथीभाइसँग बस्दा यो नेपालको ब्याङ्कर अनिल केसरी शाह सफल एन्टरप्रेनर अनिल केसरी शाह एउटा मोटिभेटर अनि अनिल केसरी शाह त्यहाँ चाहिँ फरक रूपमा आफूलाई पाउँछ प्रस्तुत गर्छ त्यहाँ हुन्छ डेफिनेटली वर्षको म यो सकेसम्म एकचोटि छुट्टीमा जान्छु मेरो श्रीमती र मेरो छोरीसँग र लामो छुट्टीमा जान्छु दुई साँढे दुई हप्ताको छुट्टीमा जान्छु मान्छेले के गर्छु यो छुट्टीमा भन्दाखेरि जिन्दगीको अन्तिममा मैले के विचार गर्ने त जाने बेलामा जब परमात्मालाई भेट्ने बेलामा मेरो यो ब्याङ्क ब्यालेन्समा यो छ मेरो यो सेयर छ भन्ने कि सोच जुन छ आफ्नो यो मेमोरिज जुन छ मैले चाहिँ यो ठाउँमा गएको थिएँ पोखरामा गएको थिएँ मल्लाज गएको थिएँ होइन यहाँ यो ट्रेक गरेको थिएँ होइन यस्तो यो राफ्टिङ गरेको थिएँ त्यो त्यो मेमोरिज मेरो जिन्दगी हो कि मेरो कति पैसा छ भन्ने मेरो जिन्दगी कुरा गर्दै गर्दा एउटा चिज सम्झाउँछु सर म एकजना मानिसको अन्तिम संस्कारमा आफन्तको अन्तिम संस्कारमा जाँदै गर्दा पशुपति आर्यघाटमा देखेको दृश्य उहाँको हातमा चाहिँ मलाई लाग्छ पैसामा म तुलना गरिरहेको छैन तथापि त्यो डेढ दुई सयको घडी थियो जब उहाँलाई जलाउने बेला भयो त्यति बेला कसैले आफन्तले त्यो घडी पनि झिप्दियो र उहाँको परिवारको मान्छेलाई राख्न दियो भनेको मानिस कति खाली खाली जाने रहेछ एकदम र त्यो चाहिँ होइन जो पनि घाटमा गएर बस्दाखेरि त्यो एकदम छर्लङ्ग हुन्छ कि ओहो जिन्दगी त के गरिरहेको छु मैले भनेर तर त्यो घाटमा त्यो काम सबै सिद्धिएर मोटर आउने जेलसम्म फोनको साइलेन्ट अफ हुन्छ मेसेजहरू हेरिन्छ मोटरमा बसिन्छ अफिस पुग्ने जेलसम्म त्यो घाट बिर्सिन्छ फेरि बिर्स्यो उही बाटो उही बाटो लाग्यो अर्को तपाईँकै कुरा सोध्छु तपाईँले भल्लाज या पोखरा या बागलुङ या मुक्तिनाथ म यसरी परिवारसँग कम्ती कम दुई हप्ता जान्छु मलाई साथीभाइले सोध्छन् के गर्छस् त्यो बेला भन्दा चाहिँ तपाईँ आफैलाई चाहिँ त्यति बेला को पाउनुहुन्छ म मैले साँच्ची नै भन्दाखेरि काम गर्दाखेरि जुन धन कमाइन्छ नि त्यो बिस एक्काइस दिनमा चाहिँ साँच्चीकै धन कमाउँछु म किनभने त्यो चाहिँ मेरो परिवारसँग मेरो इष्टमित्रहरूसँग जुन समय म बिताउँछु त्यो नै हो मेरो धन म मेर, हामी जहिले पनि मेरो परिवारले भन्छु नि हामी जग्गा किनेनौँ सुन किनेनौँ सेयर किनेनौँ हामीले इन्भेस्ट केमा गऱ्यौँ हाम्रो मेमोरिजमा इन्भेस्ट गऱ्यौँ र त्यो मेमोरिजै हो एट द एन्ड अफ द डे आज मेरो छोरी होइन अमेरिकामा पढिरहेको छ तर उसलाई चाहिँ मेरो बुवा मुवा भन्दाखेरि चाहिँ मेरो बुवाको यति पैसा छ म उसको चाहिँ भिजिटिङ कार्डमा यो डेजिग्नेसन छ भनेर भन्दैन उसले उसको बुवाको सम्झना गर्दाखेरि त्यही छुट्टीमा जाँदाखेरि अ लभिङ फादर अ केयारिङ फादर अ फादर हु हेज टाइम फर अ होइन मान्छेले जहिले पनि मलाई भन्छ तपाईँ जस्तो मान्छेको त एउटा मात्रै छोरी चार पाँचवटा बच्चा हुनुपर्ने मैले भने बच्चाले बच्चालाई अँ होइन त्यही <laughs> त नि यो बच्चा किन भन्नुभएको भनेर भन्दाखेरि होइन यत्रो धनी मान्छेको होइन यत्रो सबै भएको मान्छेको त हुनु पऱ्यो नि भन्दाखेरि मैले पनि मसँग एउटा चिज छैन कमी छ जुन मलाई लाग्छ कि आजको मेरो छोराछोरी जो जो छन् उनीहरूलाई चाहिने चाहिँ त्यही भएर एउटा छोरी मात्रै छ भन्दा अनि के थियो भन्दाखेरि समय मान्छेहरूले भन्छ नि ओहो मेरो बच्चो त बिग्रियो होइन के भयो यो भयो त्यो भयो भन्दाखेरि किन बिग्रियो भने कोटाउँदै जानुभयो भनेदेखि समय दिनु भएन एउटा समयमा गएर ऊ के भन्छ भने जब उसका छोराछोरी ऊबाट पर हुन्छन् परिवार पर हुन्छन् उसले चाहँदा पनि केयर पाउँदैन या उसँग कुराकानी गर्दैनन् मैले त्यो समयमा उनीहरूलाई हेर्न भ्याइन अनि अहिले यस्तो भयो भनेर पसुता आउँछु एक्ज्याक्टली यसको के उपचार छ यु यु रिप वाट यु सो भन्छ नि सुन्तलाको बोट रोप्नु भयो भने आँप फल्दैन कि आफू आफ्नो जिन्दगी जब बच्चा सानो छ त्यो बेलामा चाहिँ समय नै दिएन होइन अब जब जब, जब बच्चा चाहिँ पच्चिस तिस वर्षको हुन्छ आफू बुढा हुन्छ अनि खोइ त्यो छोराछोरी आउँदै आएन तपाईँले <laughs> समय दिनुभएको थियो कि उनीहरूले अब समय दिने उनीहरू तपाईँले पनि दिनुभएको थिएन तपाईँले सुन्तलाको रोप रोप्नु भएको थियो अब तिथो सुन्तलै खानुहोस् भनेर भन्छु म चाहिँ होइन त्यही भएर त्यो वर्क लाइफ ब्यालेन्स भन्ने इज भेरी इम्पोर्टेन्ट अब यसमा तपाईँलाई मान्छेले प्रति प्रश्न के गर्न सक्छन् भने तिमीलाई पुगेको छ तिमीलाई अफिसमा गए पनि तिम्रो अफिस चल्छ र नगए पनि अफिस चल्छ तिम्रो हाजिर चेक गरिदिने मान्छे कोही छैन होइन तिम्रो ब्याङ्कमा यति धेरै पैसा थुप्रिया छ तिमी आफैलाई थाहा छैन कति छ अनि नै तिमी यी ठुला कुरा गर्न सक्छौ स्टुडियोमा बसेर हामीलाई त बिहान बेलुकाको दाल भात र डुकु जुटाउने समस्या छ अनि कसरी दिनु परिवारलाई समय भन्नेलाई तपाईँसँग जवाब छ डेफिनेटली जवाफ छ पहिलो चाहिँ अनिल शाहको बाउले ब्याङ्क खोलेर म यो म कुर्सीमा बसे होइन मैले जागिर सुरु गर्दाखेरि मेरो तलब तिन हजार पाँच सय रुपियाँ थियो नेपाल ग्रिनलेज ब्याङ्कमा तिस वर्ष दिन रात काम गरेर गर गर म यहाँ पुगेको छु एउटा चिज थप्छु तपाईँलाई त्यो ग्रिनलेज ब्याङ्कमा त्यो तलबका लागि जागिर खान जानु चाहिँ पर्दैन पर्दैन थियो होइन पर्दैन थियो मात्रै होइन त्यो अमेरिका इन्डियामा एमबिए गरेर फर्किसकेपछि त्यो बेलामा कसैले कसैलाई फोन गर्दै जिएमको जागिर खान पाइन्थ्यो होला टु डाइरेक्टली तपाईँ ग्रिनलेजमा जाँदा परिवारका सदस्य चाहिँ हाँस्या थियो होला एकदम होइन उहाँ चिन्तित थियो के गरेको यो होइन तिम्रो त मलाई नै भनेको छ दस जुनीमा पनि तिमीले तिम्रो बाउआमाले जति खर्च तिम्रो शिक्षामा गऱ्यो त्यो नै कमाउनु सक्दैन भनेर मैले त्यो सुनेको भएदेखि र त्यस्तो जागिर खाएको भएदेखि आज म यहाँ हुँदिनथेँ होला र मेरो जागिर पनि हुँदैन हो थियो होला किनभने जसको फोनबाट जागिर खाइन्छ अर्को त्योभन्दा ठुलो फोन आयो भने जागिर पनि गाइन्छ होइन आफ्नै मेहनत आफ्नै परिश्रमबाट यहाँ आएको हो त्यही भएर म के भन्छु भने त्यो एउटा कुरा हो है त्यो सबैले सम्झिनुपर्ने चाहिँ कि म अनिल शाह कतिलाई सम्भ्रान्त परिवार थियो त्यस कारणले उसको बाबाजेले दिएकै सम्पत्तिले अर्थात् कसैले भनिदिएर उसले जागिर खा होला या त्यो ठाउँमा पुग्यो होला कम्तीमा पनि यो होइन म चाहिँ के भन्छु मेरो इकोनोमिक एडभान्टेज मेरो घरमै मैले मेरो बाजे बजैले बनाएकै घरमा म बसिरहेको छु अहिले पनि त्यो चाहिँ एउटा मेरो एडभान्टेज हो मैले आफूले घर बनाएन उहाँहरूले नै बनाएको घरमा बसिरहेको छु त्यो बाहेक जब मेरो तिन हजार पाँच सय रुपियाँ तलब थियो र अहिले जति तलब छ मैले चाहिँ मेरो पुर्खौली सम्पत्तिबाट चाहिँ लिएर चाहिँ आफ्नो जिन्दगी चलाएको छैन होइन मेरो श्रीमतीले पनि भन्छ कस्तो जिन्दगी। है जिन्दगी मैले बिहा गर्दाखेरि त्यो बेलामा पच्चिस हजार जति थियो होला त्यो बेलामा पनि पुगेकै जस्तो लाग्थ्यो अहिले पनि पुगेकै जस्तो लाग्छ भनेर अहिले बढी भएको छैन कम पनि भएको छैन बढी भएको छैन र अर्को कुरा चाहिँ म के भन्छु भनेदेखि समय भनेको सबभन्दा ठुलो संसारमा इक्वलाइजर इज टाइम <laughs> मेरो पनि चौबिस घन्टा छ कामै नभएको का मान्छेको पनि चौबिस घन्टा छ होइन जो बाइडेनको पनि चौबिस घन्टा छ त्यो चौबिस घन्टामा आफूले कसरी त्यसलाई सदुपयोग गर्ने त्यो आफूमा निर्भर छ <laughs> जसरी अहिले आएर कोहीले दुईजनालाई दस दस लाख रुपियाँ दियो यहाँ चाहिँ एकदम राम्रो हुनुहुन्छ अलिकति फिक्स डिपोजिटमा राख्नुभयो अलिकति इन्भेस्ट गर्नुभयो अलिकतिको होइन सेयर किन्नु भयो होला म चाहिँ गएर दस लाखको पाँच लाखको डिनर खाइदिएँ अनि त्यसपछि अर्को पाँच लाख चाहिँ जुवा खेलेँ त्यसमा पनि हारेँ अनि त्यसपछि तिन महिनापछि आएपछि मैले चाहिँ ए दस लाख दिएर पनि के हुन्छ र भनेर सकिहाल्दो रहेछ यहाँले भन्नु के भन्नु मेरो दस लाख त पचास लाख बनाएको छ समय भनेको ठ्याक्कै त्यही हो त्यो चौबिस घन्टा त्यसै पनि उडेर जान्छ चौबिस घन्टा सदुपयोग गयो भने सबै चिजलाई समय टाइम चाहिँ चिन्न सक्यो र मेरो छोरीले मलाई मेरो बढी पैसा छ भनेर बढी माया गरेको होइन है कसैको कम पैसा छ भने उसको छोराछोरीले उसलाई कम माया गर्छ भन्ने त्यो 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 नलाग त्यो भ्रम हो आफूले जे दिन्छ होइन त्यही नै पाइने हो तर कतिपयले चाहिँ के भन्छन् भने तपाईँले दोस्रो तत्त्वमा म आउँदैछु पैसा होइन अर्थात् अर्थ त्योमा यो दुवैमा जोडिन्छ होला मलाई छोराछोरीले अलिक धेरै माया गर्छन् किनभने मैले उनीहरूको लागि कमाएर राख्दै छु या मसँग पैसा छ मलाई छोराछोरीले हेरेनन् या परिवारले मलाई वास्ता गर्दैनन् आफन्तले त भाउ नै दिँदैन किनभने म गरिब छु यो चाहिँ आत्मग्लानी हो कि यथार्थमा त्यस्तो हुन्छ यथार्थ नै त्यही हो हाम्रो समाजै त्यही हो यो यु। कलियुग भनेको त्यसै कलियुग भनेर हामीले चाहिँ आज चाहिँ कसैको पैसा छ भनेदेखि कोहीले सोद्धैन त्यो पैसा कहाँबाट आयो त यो मान्छेको तलब पच्चिस हजार रुपियाँ वर्ष वर्षको एउटा वर्ष वर्षको एउटा घर किनिरहेछ काठमाडौँमा त्यो कसरी गर्छ भनेर समाजले सोध्छ अह भनौँ हामी दुईजना एउटा कुनै कार्यालयमा काम गर्छौँ तलब उही छ पोजिसन पनि उही छ र हामी दुईजनाले दिदी बहिनीलाई बिहा गऱ्यौँ भनौँ होइन म एकदम घुस खाने मान्छे यहाँ नखाने मान्छे समाजको कुरा गर्नु हुँदाखेरि तलब एउटै हो तलब एउटै हो तर मेरो राम्रो घर भइसक्यो यहाँ भाडामै बसिराख्नु भएको छ बल्ल तल्ल सेकेन्ड है, ह्यान्ड मोटरसाइकल किन्नु भएको छ मेरो त नयाँ मोटर छ मेरो इङ्लिस बोर्डिङ स्कुलमा बच्चा गइरहेको छ यहाँको चाहिँ सरकारी सरकारी स्कुलमा गइरहनु भएको छ हामी दुईजनाको श्रीमती माइती गयो के भन्छ होला चा माइतीमा चाहिँ के भन्छ चा? कि ससु सासु ससुराले मेरो श्रीमतीलाई चाहिँ तेरो के गरिरहेछ चोर जस्तो छ नि तेरो त यस्तो पैसा बनाइरहेछ डुबाउ कहाँ नाम कलङ्क गर्ला भन्ने भन्दैन यहाँको श्रीमतीलाई भन्छ सिकान सिकान अलिकति हेर्न उसको कस्तो छ दिदीको श्रीमान त्यहाँबाट अलिकति सिका उही ज्वागिर खाइरहेछ हेर ऊ कहाँ पुगिसक्यो लग्दु ज्वाइ <laughs> होइन हामीलाई त गाह्रै भइसक्यो भन्नलाई समाजमा समाजमा गाह्रो भइसक्यो कुरा कलियुग भनेको यो हो यो सोचमा परिवर्तन नआएसम्म चाहिँ हामी यही बाटोमा लम्किन्छ सर अब होइन म एउटा कुरा भनौँ आज हामीलाई एउटा भाइले यो पानी ल्याएर दिनुभयो यो, यो कपमा होइन उहाँको आर्थिक स्रोत मेरो भन्दा कम होला त्यो भन्दाखेरि चाहिँ उहाँ एज अ पर्सन एज अ ह्युमन बिइङ मभन्दा केही कम होइन त्यो डिग्निटी अफ लेबर भनेको चाहिँ उहाँको पनि परिवार छ उहाँले उहाँको परिवारलाई मभन्दा बढी माया गरिराख्नु भएको होला उहाँको परिवारले उहाँलाई बढी माया उहाँले समाजमा जति सक्नुहुन्छ सकारात्मक एउटा प्रभाव पाइराख्नु भएको पाइराख्नुभयो मभन्दा बढी गरिराख्नु भएको होला भूमिका कति रहेछ भन्ने त सर उहाँ अहिले क्यामरा पर्सन दीपकजी हामीलाई खिचिरहनु भएको छ हामी यहाँ कुराकानी गरिरहेको छ किन गजबसँग गफ उहाँले राम्रोसँग भएको छ बिगार दिनुहोस् त खतम होइन यो चाहिँ मैले अमेरिकामा हुँदाखेरि यहाँ अमेरिकामा कलेज जाँदाखेरि मैले केही काम गरेको थिइनँ केही गरेको छैन भने ऊ छक्क पऱ्यो होइन केही पनि काम गरेको छैन भनेपछि अनि ल तिमीलाई एउटा काम दिन्छौ त्यो चाहिँ क्याफ्टेरिया स्टुडेन्ट क्याफ्टेरियाको भुइँ पुस्ने काम एकदम सजिलो काम त्यो एउटा साइन राख वेट फ्लोर भनेर भुइँ पुछ भुइँ ड्राई गरेर फेरि अर्को ठाउँमा गाउँ गरेर त्यो गरिरहेको थिएँ मेरो बल्ल तल्ल बनाएको साथीभाइहरू आइपुगेँ त्यहाँ मलाई देख्यो हाई अनिल भने उनीहरू खाने गएँ म खर्लाङ कोर्लुङ भएँ यिनीहरूले मलाई भुइँपुछ्या देखाएको छ अब मेरो साथी किन हुन्छ भन्ने था नेपाली मेन्टालिटी अब बेलुकी भेट्ने भनेको थियो नजाउँ नजाउँ ए जाउँ न त कति खेली गरेर जाउँ न त भनेर गएर बसेँ कोहीले केही कुरै गरेन अनि त तनाव थियो ए होइन एक्ज्याक्टली भन्ने ऊ थियो पाँच दस मिनटमा कोहीले पनि कुरा नउठाएपछि मैले एक्सक्युज मि एक्सक्युज मि लेट्स जस्ट गेट इट आउट भनेर क्या के भन्नुभयो अनि तिमीले मलाई देख्यौ नि ओ कङ्ग्रेचुलेसन् भए सो सरी क यु गट अ जब यो त्यो तर म त भुइँ पुछिरहेँ अनि के त भने अनि तिमीहरूले केही भन्नु छैन भन्दाखेरि उसले भने अनिल हामीले कहिले सोधेको छौँ तिम्रो भाउ के गर्छ तिम्रो घर कत्रो छ तिमीले के मोटर चलाउँछौ घरमा भनेर सोधेका छौँ हामी तिम्रो साथी छौँ किनभने वी हेभ सेम इन्ट्रेस्ट वी लाइक इच अदर वी डु द सेम थिङ्स द्याट वाइ यु यु सी द कल्चर एन्ड रेस्पेक्ट एक्ज्याक्टली द डिग्निटी अफ लेबर भन्छु कि म चाहिँ अब यहाँ होइन कसैको त्यस्तो कलेजमा जाने मान्छेको चाहिँ होइन म म हाम्रै कलेजमा देख्छु ऊ त्यो स्कलरसिप स्टुडेन्ट भनेर भन्छौँ होइन ऊ त्यो त गाउँबाट आएको हामीसँग होइन हाम्रो त मोटर मोटर छ मोटरसाइकल छ त्यो त बसमा आउँछ भनेर भन्छौ नि सोचमा परिवर्तन हाम्रो सिर्फ सोचमा परिवर्तन आयो भने यो देश कहाँबाट कहाँ एउटा चिज त्यहाँनिर थप्छु तपाईँ आफैलाई चाहिँ जब तिमी केही काम गर्दैनौ भने पछाडि लेट्स क्लिन द फ्लो यो पनि काम हो भन्दा तपाईँको मनमा चाहिँ त्यो एउटा अभिमान भन्ने चिज छ नि त्यसको त्यो चुचो नभाग्दासम्म त्यसले सधैँ तपाईँलाई घोचिरहन्छ निको छोरा सारा खर्च oh. नेपालबाट ल्याएर पढिरहेको छु oh. यो मान्छे त मलाई भुइँपुछ पो भन्छ oh. त्यो अभिमान आएको थियो कि थिएन डेफिनेटली आएको थियो तर त्यो अभिमानमा अभिमान तोड्नेमा मेरो बुवाको पनि धेरै बुवा मुवाको पनि धेरै ठुलो ऊ छ किनभने उहाँले के भन्नुभएको थियो हामी ट्युसन दिइदिन्छौँ हामी तिम्रो बोर्डिङ ट्युसन दिइदिन्छौ तर तिम्रो अरू खर्च चाहिँ तिमी त्यहाँ काम गरेर कमाऊ है त्यो चाहिँ हामी दिँदैनौँ यहाँबाट दिनु नसक्ने भएर होइन हामी दिँदैनौँ किनभने उहाँहरूलाई थाहा थियो त्यो दिएको बेती म त आजको यो मान्छे नै हुँदैन थिएँ नि बुवा पैसा चाहियो भने पैसा आयो त्यो त्यो भुइँ पुस्ने कामबाट सुरु गरेर टिचिङ असिस्टेन्ट बने होइन धेरै काम गरेँ त्यहाँ चाहिँ त्यो काम गर्नेले चाहिँ मलाई अमेरिकामा कलेजमा जति सिकेँ मैले कलेज बाहिर त्यति सिकेँ भनेको यो काम गर्ने साथीभाइ अमेरिकन कल्चर त्यो वर्क एउटा वर्क एथिक त्यो त्यो जुन छ नि त्यो सबै चाहिँ त्यो विदेशमा गएर के पाउँछ र मान्छेले भनेर त्यो एउटा पनि पाउँछ है त्यो पाएर आउँदाखेरि अर्को एउटा भ्रम छ नि मैले यति धेरै सम्पत्ति जोडिदिएको छु होइन मसँग यति जग्गा जमिन माग भाला छ मेरो बच्चाले किन दुःख गर्ने म अमेरिका बसोस् अस्ट्रेलिया बसोस् या युनाइटेड किङडम बसोस् म उनीहरूलाई यहीँबाट खर्च पठाइदिन्छु काम गर्नु पर्दैन ती बाउमाले बच्चा त बिगाइरहेको छ नि त्यसमा एब्सोल्युटली मैले पनि मेरो घर जग्गाको उसमा चाहिँ एउटा ठुलो बिल्डिङ बनाएर त्यो बिल्डिङमा रेन्ट गरेको भएदेखि मैले आज जति एक वर्षमा कमाउँछु तिन महिनामा त्यति कमाउँथेँ होला okay. त्यो गाह्रो छ सर किनभने सरको तलब यति धेरै छ तर जग्गा पनि त्यति नै होला त्यस्तै ठाउँहरूमा होला तर त्यो गरेको भएदेखि यहाँले बोलाउनु हुन्थ्यो त मलाई ए यसले चाहिँ भाडा थुप्रै खान्छ यसलाई बोलाएर कुरा गरौँ भन्नुहुन्थ्यो त हुँदैन थियो युवाहरूले अनिल शाह आउनुहोस् न एमबिए बिबिए इन्स्टिट्युटमा एक सय प्रश्नमा चाहिँ बोलाउँदैन होला अनि भाडा खानु पनि नराम्रो होइन है भाडा खानु पनि बाध्यताले पनि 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 बस्नु त्यो व्यवस्था तर त्यो मात्रै नगरौँ भन्ने छ क्रिएटिभ जुन इन्ट्रोडक्सनमा यहाँले भन्नुभयो नि मेरो करियर मेरो जिन्दगी ब्याङ्किङ हो तर ब्याङ्किङ मात्रै त होइन नि होइन मेरो परिवार छ मेरो फोटोग्राफी छ मेरो यो युथसँगको इन्टरेक्सन छ सबभन्दा महत्त्वपूर्ण हो त्यो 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 कारणले गर्दाखेरि चाहिँ आई थिङ्क इट्स भेरी इम्पोर्टेन्ट द्याट वी अल लिभ अ कम्प्लिट लाइफ के तपाईँको लागि पैसा के हो मेरोलाई पैसा चाहिँ एउटा अहिले म भन्नु मलाई भन्न सजिलो छ यहाँले भन्नुभएको जस्तै पैसा छ त्यही भएर पैसाको के हो भन्नु सजिलो छ जसको पैसा छैन होइन आजको रातिको छा मेरो परिवारको लागि होइन एक साइड कहाँबाट दाल भात कहाँबाट आउँछ भन्ने चाहिँ उसको पैसाको दृष्टिकोण फरक होला मेरो लागि त पैसा भनेको अहिले एउटा जीवनको होइन यात्रामा यो, यात्रा यो फ्युल हो होइन त्यो पैसाले मेरो नाम बढ्छ भन्ने मलाई लागेको छैन पैसाले गर्दाखेरि चाहिँ योभन्दा बढी पैसा कमाऊ अझ गरौँ यो त्यो भन्ने त्यो त्यो इच्छा पनि छैन अब भए धेरै ब्याङ्कहरू तपाईँलाई सिइओ लाने कुरा सोच्दै दे सोध्दैनन् किनभने तपाईँको यति ठुलो डिमान्ड या यति ठुलो मूल्य छ अनि किन त्यस्तो भएको त अहिलेको हेर्नुहुन्छ भनेदेखि आइएम वान अफ द लिस्ट पेड सिईओ है ब्याङ्कहरूमा नाबिल ब्याङ्क नम्बर त भएर तपाईँलाई सजिलो हो त्यो त प्रिन्टेडै छ यहाँले हेर्नुहुन्छ त्यो लिस्ट पनि आएको छ लिस्टमा हेर्नुहुन्छ भनेदेखि म मुन्तिरै पर्छु लिस्टमा चाहिँ मलाई पैसै चाहिएको भएदेखि नाभेल आउँदाखेरि पनि अर्को वित्तीय संस्थाले योभन्दा धेरै पैसा अफर पनि गरेको थियो तर अर्कै लक्ष्य थियो मेरो चाहिँ अहिले जिन्दगीमा मैले भने ह्याप्पिनेस फर्मुला खुसीको फर्मुला चेन्ज भइरहन्छ है त्यो तपाईँको प्राथमिकता र जीवनको जो एउटा परिचय या परिभाषा छ नि हो तपाईँले बदल्नु भयो हो डेफिनेटली मेरो जुन चाहिँ खुसीको फर्मुला छ हरेक वर्ष म गर्छु र वर्ष वर्षमा त्यो चेन्ज हुन्छ कहिले मलाई पैसा एकदम महत्त्वपूर्ण थियो okay. अहिले त्यति महत्त्वपूर्ण छैन होला अहिले ग्रेटर गुड एकदम महत्त्वपूर्ण छ okay. त्यही भएर म युवाहरूसँग धेरै इन्ट्रेक्सन गर्छु यो गर्छु यसले मलाई आर्थिक सो उँदैन कलेजले मलाई पैसा दिएर okay. त होइन हामी यति लाख दिन्छौँ आएर बोलिदिनुहोस् त भन्दैन म किन जान्छु त भन्दाखेरि त्यसले मलाई एउटा सन्तुष्टि एउटा खुसी दिन्छ त्यो खुसी के भन्दाखेरि जे ज्ञान छ त्यो ज्ञान मैले आजको युवालाई दिनु सक्यो भनेदेखि म जहाँ तिस वर्ष अगाडि सुरु गरेको थिएँ उहाँहरू त्यहीँबाट सुरु भने तिस वर्षमा त यहीँ पुग्नुहुन्छ नि तर उहाँले उहाँको सुरुवातै म आज जहाँ उभिया छु त्यहाँबाट भयो भनेदेखि त तिस वर्षमा उहाँहरू मात्र होइन उहाँहरूको संस्था उहाँहरूको समाज र मेरो देश कहाँ पुग्छ होला सबै मानिस अनिल शाह किन भन्न सक्दैनन् धेरै मानिस अनिल शाहभन्दा धेरै राम्रो छन् होइन त्यही भएर पनि होला जस्तो लाग्छ मलाई तर म सोचमा म फेरि आउँछु यो सोचमा अलिकति परिवर्तन छ जुन चाहिँ मान्छेले भन्छ त्यो तपाईँ त सम्पन्न परिवारमा जन्मिन भयो उहाँले चाहिँ त्यो सम्पन्न भन्दाखेरि चाहिँ इकोनोमिकली सम्पन्न भन्नुहुन्छ म हो भन्छु मैले हो भन्दाखेरि चाहिँ सम्पन्न किन थियो मेरो मुवा बुवा दुईजना काम गर्नुहुन्थ्यो त्यही भएर सानो बच्चादेखि मलाई लाग्थ्यो कि महिला र पुरुषमा केही फरकै छैन दुईजना उस्तै हो भनेर त्यो सम्पन्न एकदम बुवा डक्टर हुनुहुन्थ्यो डब्लुएचमा काम हुनु मुवा पराष्ट्रमा काम गर्नुहुन्थ्यो मलाई त लाग्थ्यो सबैजना सबै उ भएर त्यही भएर आज मेरो दृष्टिकोण महिला प्रोफेसनल झेर्दाखेरि अरूभन्दा फरक छ किनभने म सम्पन्न परिवारबाट आएँ नि जहाँ कि यो चाहिँ बच्चैदेखि मैले पाएँ त्यही भएर मेगा ब्याङ्क छोड्दाखेरि अनुपमाजी सिओ हुनुभयो कमर्सियल ब्याङ्क प्राइभेट सेक्टर कमर्सियल ब्याङ्कको पहिलो महिला सिओ हुँदाखेरि मेरो करियर हिस्ट्रीमा देखिन्छ माइल्ड स्टोन फर मी होइन त्यो त्यो सम्पन्नता पाएँ मैले अर्को सम्पन्नता सम्पन्न दृष्टिकोणको सम्पन्नता पाएँ एक्ज्याक्टली मैले चाहिँ अब मुवा बुईकै काम गर्ने बाबेर हजुर उहाँको काखमा मेरो बाल्यकाल बित्यो त्यो भएको भएर हजुर उहाँले चाहिँ मलाई नेपाली परम्परा हाम्रो धर्म यो सबै चिज सिकाउनु भयो त्यो सम्पन्नता धेरैले पाउँदैन होइन आज आज हाम्रो धर्म के हो हाम्रो होइन हाम्रो इतिहास के हो त्यो त्यो बुझ्ने एउटा हजुर काखले मात्रै दिन्छ त्यो संस्कार र सभ्यता धेरै धेरै ठुलो कुरा हो त्यो सम्पन्नता मैले पाएँ अरूले पाउँदैन यो सबै चिजहरूले गरेर चाहिँ आज अनिल शाह अनिल शाह भनेको अर्को तपाईँले हेल्थको जो कुरा गर्नुभएको छ जबसम्म तपाईँसँग स्वास्थ्य छैन तब तपाईँ कहिले हुनु न भन्ने कुराको oh. म लाग्दैन yes. फेरि स्वास्थ्य भनेको खालि तपाईँको यो नब्बे किलोको ज्यानको कुरा होइन oh. तपाईँको सोच दृष्टिकोण मानसिक स्वास्थ्य यो जम्मै कुरा त्यहाँ oh. जोडिन्छ oh. अब यो oh. मैले कतिजनाले पाएको छु कि आज म यहाँ आउनु थियो होइन यो इन्टरभ्यू गर्नु मलाई एकदम मन थियो यहाँले oh. बोलाइदिनु भयो थियो कदाचित मलाई आज बिहान उठ्दाखेरि टाउको दुखेर ज्वरो आएको भएदेखि म त यहाँ आउँदिन थिएँ हामी सबैजनाको कति स दिनमा गर्ने यो हप्तामा यो महिनामा गर्ने भनेर केही भएर नहोस् कसैलाई पनि केही भएर हस्पिटलाइज भयो भनेदेखि त्यो सबै चिज तपसिल हुन्छ मोस्ट इम्पोर्टेन्ट म कहिले स्वास्थ्य हुने डक्टर साहब बचाइदिनुहोस् मलाई चाहिँ के गर्नुपर्छ कुन औषधी खाने अपरेसन गर्छ कति खर्च गर्नुपर्छ म हामी जब अस्वस्थ हुन्छ अनि मात्रै हामीलाई थाहा हुन्छ कि स्वस्थ हुनुको महत्त्वपूर्ण महत्त्व कति रहेछ भनेर तर त्यो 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 कुरा सोचिरहेको हुँदै हुँदैन त्यही भएर आजकल चाहिँ वेलनेस भन्छ नि होइन हस्पिटल जाने चाहिँ सिर्फ बिरामी भएर होइन कसरी बिरामी नहुनु भनेर सिक्नलाई पनि हस्पिटल जानुपर्छ एउटा बडो रमाइलो कुरा चाहिँ तपाईँले कसैले तपाईँलाई फोन गर्यो अनिलजी mm -hmm. कहाँ हुनुहुन्छ भने म हस्पिटलमा छु एकछिन uh. कसलाई के भयो एक्ज्याक्टली र फेरि होइन र त्यसमाथि पनि कोभिडको टाइममा त अब यो त होइन हो त्यही भएर चाहिँ म चाहिँ सुनसाइ वाज फोर्टी है चाल चालिस वर्षको उमेरदेखि हरेक वर्ष एनुवल चेकअप गर्छु आई स्ट्रङली रेकमेन्ड द्याट अहिले नेपालमा पनि धेरै हस्पिटलहरूले गर्छ त्यस्तो धेरै महँगो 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 पनि छैन एउटा र महँगो भए पनि आफ्नो हेल्थमा गर्नुहोस् न एउटा होइन दुई तिनवटा डिनरको पैसा इन्भेस्ट गर्नुहोस् आफ्नो हेल्थमा चौबिस चालिसमा गर्नुपर्छ पर्छ किनभने एउटा फाइल डेभलप भइरहन्छ र त्यो गर्दाखेरि चाहिँ र जस्तै आज बिहान आउनुभन्दा अगाडि पनि बिहान म उठेर पहिला जिम जान्थेँ अब जिम सिम बन्द भइसक्यो कोभिडले गरेर म हिँड्छु होइन म बिहान किन हिँड्छु भने बेलुकी हिँड्छु यो त समय पाइँदैन र आफ्नो स्वास्थ्यलाई स्वास्थ्यलाई दिने हो भने कहिले बिहान उठ्यो हिँड्यो गऱ्यो नुहाइ धुवाइ गऱ्यो पूजा गऱ्यो पूजा किन मेन्टल हेल्थ पनि ब्यालेन्स हुनु पऱ्यो त्यो गऱ्यो होइन अनि त्यसपछि छोरीसँग कुरा गऱ्यो न्युयोर्कमा त्यसले इमोसनल हेल्थलाई अलिकति उयो गर्थ्यो यहाँ आउँदा आउँदै कुरा गरेर आइरहेको थिएँ खुसी खुसी एकदम अनि त्यसपछि दिनको सुरुवात राम्रो हुन्छ नि एनर्जाइज भएर दिन सुरु गर्न सकिन्छ अब त्यो मेरो फर्मुला होइन सबैले त्यही गर्नुपर्छ भन्ने छैन पावरमा जाउँ हजुर तपाईँले पावर पद यस मान्छेको स्ट्याटस यो चाहिँ oh. तपाईँको लागि चाहिँ महत्त्वपूर्ण हो अहिले पनि महत्त्वपूर्ण छ तर पहिला जति महत्त्वपूर्ण छैन किनभने पुगिसक्यो पुगिसक्यो किनभनेदेखि अब अनिल शाह यहाँको जस्तो प्रोग्राममा धेरैले बोलाउने भइसकेको छ भनेपछि मान्छेले सोध्छ नि अब तपाईँ के राजनीतिमा लाग्ने अब तपाईँ रा। के यो त्यो भनेर राजनीतिमा लागेकै मन्त्रीज्यूहरूले मलाई सोध्नुहुन्छ अनिलजी हामीले तपाईँको नाम सुनेको अब बाह्र वर्ष जति भयो होला अनिल शाह अनिल शाह भनेको अझ बढी भयो होला अझ अँ उहाँहरूलाई काम परेन होला सुन्नु सुन्नुभयो धेरै वर्ष हामी मन्त्री हुँदाखेरि पनि हाम्रै मन्त्रालयमा आएर पनि मान्छेले सोध्छ मन्त्रीको नाम के हो भनेर प्रधानमन्त्री त थाहा छ होला अहिले नै हाम्रो मन्त्री परिषदको सबै मन्त्रीहरू भनौँ भने गाह्रो हुन्छ कुरा तपाईँलाई भनिदिऊ म माफी चाहन्छु यति धेरै मन्त्री परिवर्तन भइरहन्छन् सङ्घीय मन्त्री जो पच्चिसजना हुन्छन् एकजना त हुनुहुन्न मलाई चौबिसजनाको नाम सबै कण्ठ छैन होला प्रदेशको पनि जोड्ने हो भने त छँदै छैन जुन ठा कुर्सीमा म बसेको छु मलाई कन्ठ हुनुपर्थ्यो हो अब त्यो यहाँलाई त छैन भने अब सर्वसाधारणको हामी जसोलाई त कुरै छोडिदिउँ अनि उहाँले सोध्नु कसरी गर्नुभयो तपाईँ त फिल्म स्टार होइन अब राजेश हमाल होइन तर त्यो त्यो के गरेर गर्नुभयो त तपाईँले होइन एड दिएर इन्टरभ्यू प्रिन्ट गरेर होइन यहाँ ऊ यो हिमाल स्टिलपछि चाहिँ अब नाबिल ब्याङ्क गर्छ मलाई इन्टरभ्यू गरिदिनुहोस् भनेर भनेको हो कि कसरी हो भन्दाखेरि मैले चाहिँ उहाँलाई एउटै कुरा भने जुन चाहिँ म साँच्ची नै आत्माबाटै आएको चाहिँ मेरो नाम कुर्सीले गरेर भएको होइन मेरो नाम कामले गरेर भएको हो जुन काम गर्दै गएँ त्यसले नाम बढ्दै गयो काम गर्नु रोक्यो भने यो नाम पनि बिलाउँछ होइन त्यही भएर मान्छेले भन्छ तपाईँले पुगेन अब समेट पुगेन तपाईँले भन्दाखेरि मैले मेरो जुन पाहाड चढिराखेको त्यसको शिविर देखेको पनि छैन मैले हजुर चढ्नु बाँकी छ ब्याङ्किङ पछि कति के गरौँला भन्ने छ होइन यता छ उता छ त्यो गर्ने आफ्नै छ त्यो ह्याप्पिनेस फर्मुलाले जहाँ जहाँ तान्छ त्यहाँ त्यहाँ लिएर जाने बाँकी नै छ तर त्यो कामले गर्दाखेरि चाहिँ Uh, मेरो नाम आइरहेको हो होइन त्यो त्यो कारणले गर्दाखेरि तपाईँ यो कामबाट मानव नबेलबाट ब्याङ्किङ क्षेत्रबाट जब रिटायर भएर पाँच वर्ष तपाईँ घरमा बस्नु यस yes. खाली बस्नुहोस् तपाईँलाई सम्भवतः हामी खोज्दैनौँ होला एक्ज्याक्टली exactly. म खाली बसेर केही गरिनँ भने खोज्दै दे हुनुहुँदैन तर अर्को काम यस्तो गरेँ जसले चाहिँ एज बोलाउन त फेरि एकचोटि त्यो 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 नि मान्छेको चाहिँ होइन यो कुर्सी मात्रै जिन्दगी होइन कि कुर्सी छोडि बसिसकेपछि पनि जिन्दगी छ तर कतिपय मान्छे यस्ता छन् यो आरोप लागेको या नकारात्मक टिप्पणी गरेको अर्थमा नबुझौ लाग्छ उनीहरू त्यो कुर्सीसहित त्यो ब्रह्मनालमा जान्छन् होला <laughs> किन त्यस्तो हुन्छ मलाई त्यो चाहिँ थाहा भएन <laughs> होइन मैले पनि त्यस्तो धेरै मान्छे भेटेको छु मैले पहिलो मेरो कालीकाल नाभिलमा छोडेर मेगा ब्याङ्कमा जाने एउटा मेरो उद्देश्य के थियो भने जुन अनिल शाह भन्ने छ त्यो संस्थाले मात्रै हो कि मेरो पनि केही पहिचान छ त यी क्यान क्रिएट क्रिएट मेगामा जाँदाखेरि त मेगाको अपरेटिङ लाइसेन्स पनि आएको थिएन मेगा भन्ने नाम पनि राखेको थिएनौँ uh -huh. केही पनि थिएन yeah. नि सिर्फ मेरो नाम मात्रै थियो त्यहाँ त्यो नामले अरू टिम मेम्बर पनि आउँछ कि आउँदैन होइन अरू डिपोजिटर सेयर होल्डरले विश्वास गर्छ कि गर्दैन गर त्यो मैले आफूले आफूलाई एउटा टेस्ट गर्नु थियो okay? कि किन नाबेल ब्याङ्क भनेको त सम्पन्न परिवारमा जन्मिया बच्चा जस्तो थियो कि okay? <laughs> आएर कुर्सीमा बस्ने हो अनि अलि चाँडो हाँक्ने या झिलो हाँक्ने मात्रै कुरा हो सायद त्यहाँ अर्को मान्छे बस्दा पनि अस्सी किलोमिटर पर पराउ नदौडे पचासमा दौडिन्थ्यो तर दौडिन्द दौडिरहन्थ्यो नि यो त सानो बच्चा भर्खर जन्मेको जन्मिनुभन्दा अगाडि पनि इनफ्याक्ट मेगाको मात्रै भएको गर्भधान मात्रै भएको त्यो आज हेर्दाखेरि चाहिँ होइन अब अनुपमाजी त्यो टिमले गरेर चाहिँ होइन बाह्रौँ दसौँ ऱ्याङ्कमा पुगेको छ ब्याङ्किङमा भन्दाखेरि चाहिँ मलाई खुसी त्यो सन्तुष्टि आउँछ किन अरूले भन्नु पर्दैन है मान्छेले भनोस् नभनोस् मलाई थाहा आफू सन्तु खुसी भनेको चाहिँ आफ्नो परीक्षण हो नि परीक्षा तपाईँको आत्मालाई दिएर परीक्षण पनि उसैले गर्छ र नतिजा तपाईँलाई दिन्छ त्यो नतिजा अनुहारमा आउँछ अनुहारमा आउँछ र आफ्नो आत्मा खुसी हुन्छ कि किनभने यहाँलाई पनि थाहा छ होला मलाई पनि कतिजना छन् हेर्दाखेरि कति खुसी जस्तो लाग्छ तर अलिकति गहिराएर हेऱ्यो भने त्यो उहाँहरू जस्तो दुःखी मान्छे कोही पनि हुँदैन अन, देखाउँदाखेरि त जहिले पनि खुसी हाँसिरहेको हुन्छ हुन्छ हो द्याट इज वाइ आफू खुसी हुनलाई चाहिँ द्याट टेस्ट वाज भेरी इम्पोर्टेन्ट फर मी आई थिङ्क वि डिड भेरी वेल इन द टेस्ट एन्ड अगेन खुसी एक्लै हुँदा पनि तिमी खुसी छौ भने चाहिँ साँच्चै तिमी खुसी रहेछ एक्ज्याक्ल साथीभाइको अगाडि दाँत निच बनाएर खुसी भएको अभिनय गरेका छौ भने त के हो यो यो एक्लै भन्ने चाहिँ मेरो ससुरा भर्खर बित्नुभयो रु रुक्मा शमशेर राणाज्यू उहाँबाट मैले यो चाहिँ सिकेँ कि आफूसँग सन्तुष्टि हुनुपर्छ है भनेर आफ्नो परिवारसँग मात्रै भएर पनि होइन अरूको लाज सोसाइटी छोड्दिउँ उहाँ जस्तो आफू एक्लै बसेर होइन किताब पढिराख्नु पढिराख्नुभएको हुन्थ्यो या सिनेमा हेरिराख्नु हेरिराख्नुभएको हुन्थ्यो आफूले के गर्नु मन लाग्छ त्यो गरिराख्नु गरिराख्नुभएको हुन्थ्यो हि वाज भेरी हेप्पी अब डाबरको चेय एमडी um, चेयरमेन भएको मान्छे चे, पार्टी हरेक दिन चारवटा पार्टी जान्छु मान्छे भेट्छु यो गर्छु घुम्छु भने अह हि वान टु डु अल द्याट हेप्पी खुसीको परिभाषा उहाँको त्यो त्यो फरक फरक र आफूसँग हुन को, को, खुसी हुन हुने उहाँ जस्तो मान्छे मैले कहिले पनि देखाएको छैन कि आफू भनेको आफ्नो कम्पनीमा कतिजना हुन्छ नि मान्छे नभएदेखि फाट्राक फाट्राक पर्ने कोही फोन गरौँ ऊ गरौँ फेस टाइम गरौँ भन्ने मिटिङ भएन भने आज के छुट्यो के छुट्यो भने जस्तो त्यो त्यो पनि त्यही भएर चाहिँ हरेक जस्तै अब यो इन्ट्रेक्सनबाट मैले सिकिरहेको छु होइन यहाँकाबाट पहिलादेखि पनि सिकिरहेको छु यहाँको जुन कन्फिडेन्स छ जुन इनडेप्थ बुझ्ने एउटा ऊ छ नि होइन यो सर्फेसियल नभएर ऊ गर्ने सबैजनाबाट सिक्नुपर्छ होइन हाम्रो क्यामरा चलाइराख्नु भाइकाबाट पनि सिक्नुपर्छ हिज प्रोफेसनलिजम हाउ हि इज युजिङ हिज क्राफ्ट भनेर नेपालमा चाहिँ के अहिले हाम्रो समाजमा पनि सोच अलि विज्ञ अलि बुढा भएपछि चाहिँ सिकाउने अब सिक्ने होइन ए तैँले मलाई सिकाउने म त सियो नि म यति वर्षको नि यत्रो एडभाइज मि डोन्ट एडभाइज मि डु वाट आई से वेन यु सिट हियर यु थिङ्क एक्ज्याक्टली यो भनेपछि खत्तम यो भनेपछि चाहिँ ओह्रालो लाग्यो भन्ने सुरु हुन्छ मान्छे पदमा पुगे पछाडि सर्वज्ञानी हुने क्या हो अब भनौँ न आज तिस वर्ष ब्याङ्किङ गरेपछि म ब्याङ्कको सिओ भएको छु ए एकदम राम्रो ब्याङ्कको सिओ रहेछ भने भोलि मलाई लगेर एउटा रकेट बनाउने कम्पनीको सिओ बनाइदियो भनेदेखि म कम्प्लिट फेलियर हुन्छु किनभने आई हेभ आई नो नथिङ ओर इफ आई सिद्धे फर वान इयर आई मस्ट लर्न आफ्नो ज्ञान देखाउने होइन अरूको ज्ञानबाट सिक्दै सिक्दै गयो अनि त्यसपछि डेलिभर गर्न सुरु सुरु गर्यो भनेदेखि केही हुन्छ होला तर हाम्रो चाहिँ के छ भने कुर्सीमा बस्ने बित्तिकै विज्ञ भनि एकजना विद्वानको तपाईँ उहाँ कुनै अफिसमा गइसके पछाडि सबभन्दा पहिले उहाँले आफ्नो सहयोगीलाई चाहिँ मलाई त्यहाँ ल्याएर डस्टबिन राखिदियो उसलाई डस्टबिन किन चाहियो उहाँले जवाफ दिनुभयो म यति धेरै योजना बनाउँदा बिगार्छु त्यो कागज च्याप्दै फाल्दैछ त्यो त्यो नै हो नत्र हाम्रो त के हुन्छ भने जे मैले भने दिव्य दृष्टि मेरो द्याट इज राइट एन्ड नो बडी क्वेसन इट होइन कोहीलाई थाहा छ त्यो गलत हो भन्दाखेरि कि म गाली किने खानेले गरोस् यो नैजना नेताले शिक्षाका विषयमा के भन्नुभयो भने राजनीति तानिहाल्छ शिक्षकले राजनीति गर्न पाएनन् भने त व्यवस्था बिग्रिन्छ शिक्षकलाई राजनीति गर्न दिनुपर्छ अब उहाँको सोच त्यही हो अब के गर्ने अब पाँच हो र महत्त्वपूर्ण आत्मा आत्माबाट परमात्मासम्मको त्यो यात्राको ज्ञान यो चाहिँ मलाई लाग्छ आध्यात्मिक हो यो यो चाहिँ के हो भनेदेखि मैले भने नि यो फर्मुला सबै उमेरको लागि हो अठार वर्ष बाह्र वर्षको लागि पनि हो अस्सी वर्षको लागि पनि हो र यो नम्बर चेन्ज हुँदै जान्छ होइन यहाँले हामीले हाम्रो हजुरबुवा हजुरमाले उहाँले सोध्यौँ भने उहाँले भन्नुहुन्छ यो के हो आत्मा र परमात्मा किनभने उहाँको चाहिँ त्यसमा त्यसले गर्दाखेरि धेरै खुसी त्यो जम्मै हो त्यो जम्मै होला त पाँच भागमा पाँच भागमा बढाइरहेको छौँ त्यो त्यो सानो भाग होला होइन त्यो त्यो जम्मै हो भन्नु होला तर मलाई चाहिँ लाग्छ के हो भनेदेखि यो आफूले होइन जुन खुसी चाहिँ हामीले अरू कहाँबाट खोज्छौँ त्यो त्यो छोडिदिउँ आफूभित्र झाँकेर हामी कतिजनासँग कुरा गर्छौँ हरेक दिन यहाँले पनि कति भयो एक्लै बसेर आँखा बन्द गरेर भित्र झाँकेर ए खुसी छ म यो जब छु यो प्रोग्राम चलाइरहेको छु यो मान्छेहरूसँग कुरा गरिरहेको छु त खुसी छस् भनेर कहिले सोध्नु भयो प्रश्न सोधेको छ कि छैन होइन त्यो गर्नु एकदम महत्त्वपूर्ण हो यो मेरा अतिथिहरूले दिएको सबभन्दा ठुलो होमवर्क होला हजुर किनभनेदेखि कहिलेकाहीँ चाहिँ समाजको लैलैमा साथीभाइको लैलैमा परिवारको लैलैमा लागेर आफूले आफूलाई नसोध्यो भनेदेखि उहाँहरूको बाटोमा हिँड लम्किन्छौँ अनि उहाँहरूको गइसकेपछि दुई चार वर्षपछि ए म कहाँ आइपुगेँ या त म जानु चाहदिनँ भन्ने हुन्छ त्यही भएर चाहिँ यो ग्रेटर गुड भन्ने चिज हामी सबैको हातमा मैनबत्ती छ मेरो आज बलिरहेको छ युवाको बलेको छैन यहाँले मान्छेले सोध्छ किन युवा जानुहुन्छ त्यो मैनबत्ती बाल्नलाई तर हाम्रो मेरो जेनेरेसनले के गरिरहेछ त्यो यसो छोपेर हिँड्छौँ अरू लडिरहेछन् खुट्टा भाँचिरहेछ म मा मात्रै अगाडि मेरो लागि हु। मेरो लागि मात्रै हो र कुन दिन मेरो मैनबत्ती निप्छ म पनि अन्धकारमा पोल्छ म के चाहन्छु यतिवटा मैनबत्ती म जलाउनु चाहन्छु वरिपरि मेरो मैनबत्ती निभेको मलाई थाहा नै नहोस् न उज्यालो त्यति भइरहेको छ नेपालमा उज्यालो त्यति होस् हाम्रो समाजमा उज्यालो त्यति होस् अब सफलताको कुरा गरौँ हजुर यो खुसीको कुरा त सानो कुरा गरेको तर महत्त्वपूर्ण हजुर सफलताको अनिल शाहको सफलताको त हामीले कुरा गऱ्यौँ होइन oh. सफल कसरी भइन्छ सफल पहिलो हरेक युवा हो जो जु, जुन लाइफको जुन स्पेक्ट्रममा भए पनि आफ्नो खुसीको फर्मुला डिटर्मन गर्नुहोस् कहाँ जाने भनेर थाहा छैन भनेदेखि पुगिन्छ कि पुगिँदैन म खुसी हुनलाई मलाई पैसा चाहिन्छ पैसा कमाउनुतिर लाग्नुहोस् न यो सोसल सर्भिस किन गरेर राख्नु भएको छ मलाई पैसा महत्त्वपूर्ण छैन म चाहिँ फ्यामिली र फ्रेन्ड्स महत्त्वपूर्ण छ भने बिजनेसमा खोल्नुहोस् न बिजनेसले सबै समय खान्छ फ्यामिली फ्रेन्ड्समा उ हुँदैन आफूलाई के चाहिन्छ त्यसलाई व्यवस्थापन गर्नुहोस् त्यहाँ त्यसपछि आफ्नो खुसीको फर्मुला थाहा भइसकेपछि फेरि भित्र झाँकेर आफ्नो कर कम्पटेन्सिज हेर्नुहोस् मेरो स्किल्स के छ मेरो स्ट्रेन्थ के छ क्षमता के हो क्षमता के हो अनिल शाहको होइन यहाँको होइन उहाँको होइन मेरो के छ त हाम्रो एजुकेसन सिस्टम पनि अलिक अपसाइड डाउन छ जे कुरा हामी गर्न सक्दैनौँ त्यसमा ट्युसन लिन्छौँ हामी होइन जुन चाहिँ राम्रो म अङ्ग्रेजीमा राम्रो छु भने अङ्ग्रेजी छोडेर म्याथमा राम्रो छैन म्याथमा ट्युसन लिन्छु अनि अङ्ग्रेजी पनि एभरेज म्याथ पनि एभरेज मान्छे एभरेज एभरेज मान्छे एक्सेप्सनल कहिले पनि हुँदैन पारस खड्गा हरेक दिन क्रिकेट खेल्नुहुन्छ नवयुग श्रेष्ठ फुटबल गौरीका सिंह पौडी खेल्नुहुन्छ हरेक दिन उहाँहरू हामीभन्दा धेरै राम्रो छ तर हरेक दिन किनकि राख्नु भएको छ द्याट इज द कर कम्पिटेन्सी एन्ड द स्ट्रेन्थ एउटा गजब कुरा तपाईँले भन्नुभयो मेरो छोरी दस कक्षामा पढ्छिन् उनलाई मैले ट्युसन राख्नु पर्यो भने केमा राख्नु पर्यो त भन्दा exactly. जुनमा मार्क कम आउँछ त्यसको राख एक्ज्याक्ट exactly. बुझ्दछु म उनी oh. जुनमा राम्रै oh. छन् होइन त्यो थङ्का पेन्ट गर्ने मान्छेले उतापट्टि ढुङ्गाको मूर्ति बनाउने मान्छेलाई हेरेर म मूर्ति बनाउँ कि त कहिले पनि भन्दैन नि त्यसरी जानु त जा भएन भएन नि उसले त थङ्कै गर्छ मूर्ति बनाउने मूर्ति गर्छ म्याथमा राम्रो छ भने म्याथमा एक्सेप्सनल हुँ आउटस्ट्यान्डिङ हुँ न तर हाम्रो चाहिँ एजुकेसन सिस्टम हाम्रो समाज सबैमा ऊ गर्दा गर्दै हामी एभरेज निस्किन्छौँ अनि त्यसपछि इन्टरभ्यूमा आउँदाखेरि हामी सोध्छौँ अनि वाट क्यान यु डु वेल सोद्धाखेरि दे विल से वी क्यान डु एभ्रिथिङ वेल अनि हामीले के सुन्छौँ आई क्यान डु नथिङ वेल किनभने पारस खड्गाजीले कहिले भन्नु हुँदैन कि oh. म सबै खेल खेल्छु भनेर म क्रिकेट खेल्छु भन्नुहुन्छ नवयुगले म फुटबल खेल्छु उहाँले बास्केटबल पनि छोड्नु किन चाहिँ भने र खेल्नुहुन्छ होला अरू तर उहाँले राम्रो के गर्नु सक्छ उहाँ स्पष्ट हुनुहुन्छ म क्रिकेट गौरीका स्विमिङ नभ्यु फुटबल त्यस्तै गरेर होइन हामी पनि वी विनी टु नो हाम्रो कोर कम्पिटेन्सी के हो र त्यो कोर कम्पटेन्सी त्यो ह्याप्पिनेस फर्मुलालाई डबटेल गरेपछि अनि त्यसपछि यहाँले भन्नुभएको जिन्दगीको यात्रा एकदम सफल खुसी बच्चाहरूसँग खास गरी युवाहरूलाई बाबाआमाले चाहिँ आफ्नो सपना पुरा गर्नका लागि प्रयोग गरिदिने oh, क्या yes. मेरा बुवा आमाले चाहिँ मलाई गोर्खाबाट काठमाडौँ पठाउँदा चाहिँ डाक्टर भन्नुपर्छ बाबु भन्नु पर्थ्यो म भन्नु त यस्तो रहेछ निभवत यसमा म डक्टरमा भन्दा राम्रो गर्न सक्छु होला डेफिनेटली त्यो चाहिँ बुवा आमाले चाहिँ आफ्ना छोराछोरीमाथि आफ्नो सपना पुरा गर्न जो हस्तक्षेप भन्दा पनि मिल्ला होइन यसलाई कसरी हटाउने होला म पनि त्यही गर्थेँ है मैले पनि मेरो छोरी जन्मिसकेपछि होइन अलिक ठुलो हुँदै थियो बनाउँछु यो बनाउँछु त्यो बनाउँछु अनि त्यसपछि एउटा साथीसँग कुरा गरिरहेको थिएँ अनि मैले चाहिँ अब चाहिँ हेर न मेरो जिन्दगी मेरो छोरीको आँखाबाट म जिउनु चाहन्छु भन्दाखेरि उसले भन्यो म एउटा कुरा भनौँ त्यो गऱ्यो भने तिमी पनि दुःखी हुन्छौ तिम्रो छोरीलाई पनि दुःखी बनाउँछौ किनभने तिम्रो छोरी भनेको तिमी होइनौ उसलाई उसको जिन्दगी जिउनु देऊ न त्यसमा तिमी पनि खुसी आउन रमाउन होइन ऊ ऊ भोलि आर्टिस्ट बन्न चाहला ऊ भोलि होइन पोलिटिसियन बन्न चाहन्छ त्यसमा सहयोग गर्ने होइन तिमी चाहिँ ब्याङ्कर नै बन्नुपर्छ बिजनेसै पढ्नुपर्छ यो नै गर्नुपर्छ भाउ जस्तै हुनुपर्छ भन्यो भने मेरो बुवा उहाँबाट सिकेको यो पनि बुवा डक्टर उहाँ पढ राष्ट्रमा दुईजनाले के भन्यो भने हाम्रो पाथमा आउनु आऊ भन्दैनौँ नआउ पनि भन्दैनौ तर यु चुज वाट यु वन्ट टु डु वाट यु क्यान डु वेल मलाई म्यानेजमेन्ट राम्रो लाग्यो म म्यानेजमेन्टतिर गएँ र मलाई लाग्छ आज म लोकसेवा दिएर नेपाल सरकारमा काम गरिराखेको भएदेखि जिन्दगीभरि मान्छेले ए बिन्देश्वरी शाहको छोरा होइन भनेर भन्थ्यो म डक्टर बनेको भएदेखि डक्टर नारायण केसी शाहको छोरा होइन भनेर भन्थ्यो आज बुवा मुहाँले मलाई मर्जी भएको एउटा बिहामा धेरै वर्ष बुवा त बितिसक्नु भयो अब वर्ष अगाडि जाँदाखेरि चाहिँ बिहा भुसित फोन गर्नुभयो आज हामी खुसी छौँ तेरो मुवा र म भनेर बुवाले फोन गर्नुभएको थियो अनि किन भनेर भन्दाखेरि आज बिहामा चाहिँ पहिलोचोटि हामीलाई इन्ट्रोड्युस गर्दाखेरि उहाँ डक्टर नारायण केसी शाह र विन्देश्वरी शाह उहाँ चाहिँ अनिल केसरी शाहको बुवामुआ भनेर भनेपछि अब चाहिँ तिमी मेरो काँधमा होइन म तिम्रो काँधमा बस्न सकेँ द्याट वाज अ ग्रेट डे फर मी के सर त्यस चाहिँ बुवा आमासँग जोडिएको कुरा चाहिँ के हो अरे भने बाआमा भनेको त्यस्तो मान्छे हो अरे जो तपाईँ जम्मा एकचोटि रुँदा मात्रै खुसी हुन्छ र बुवा आमा त्यति बेला अर्को खुसी असाध्यै धेरै खुसी हुन्छ त्यो भनेको जब तपाईँको छोराछोरीको नामबाट oh, उहाँहरूलाई बोलाइ हो द्याट इज oh, so सो ट्रु र सबैजना चाहिँ त्यतैतिर लम्किनु पर्यो कि किनभने बुवा बुवामुआले भनेको एडभाइस uh, uh, यहाँ असफल होस् भनेर होइन oh, oh, तर त्यो परमार्थ ज्ञान धेरै कम मानिससँग आजकल हुन थाल्यो किनभने हामी स्वार्थतिर बढी गर्ने ट्रु र अर्को चाहिँ अब अहिले त अलिक कम छ मान्छेले भन्छु कि है अमेरिकन सोसाइटी त कस्तो नराम्रो हेर अठार वर्ष भएपछि बच्चालाई पनि निकालिदिन्छ बुढाबुढी भएपछि आमा बाउ पनि हेर्दैन हाम्रो त हेर सबै हेर्छ भनेर मलाई यसो गहिरिएर हेर्दाखेरि त्यो सत्य हो त हामी के कति होइन मेरो मेरो जेनेरेसनको चाहिँ यो बुढाबुढी कहिले मर्ला र अंश कहिले खाउँला भनेर त हामी पर्खिरहेको छैनौँ <स्याँग> किनभने आफूले केही गर्यो भनेदेखि आज आफू होइन यहाँ आफ्नो खुट्टामा उभिनु भएको छ म आफ्नो खुट्टामा उभिएको छु बुवामा खुसी होस् बुवामाकोलाई कसरी के चाहिन्छ भने हामी हेरिरहेको छौँ केही पनि नगरेर त्यही घरमा चाहिँ सबैजना बसेर बसिरहेको भएदेखि त त्यो धन सम्पत्ति म कहाँ कहिले आउँछ भनेर मात्रै पर्खिरहेको हो कि भन्ने त्यो त्यो डर पनि मलाई हाम्रो समाजप्रति थियो र अहिलेको अब युवाहरू हेर्नुहुन्छ भनेदेखि मेरो जेनेरेसनभन्दा धेरै फरक छ उहाँहरू चाहिँ होइन यहाँ यहीँ बस्ने युवाहरू पनि विदेश जाने युवाहरू पनि उहाँहरूलाई चाहिँ अब हामीभन्दा धेरै ज्ञान छ कि खुट्टामा उभिनुपर्छ आफ्नो काबिलियतले त्यो अगाडि बढ्नुपर्छ त्यो चाहिँ एकदमै राम्रो एकदम एक राम्रो भएको छ एउटा एउटा वर्ग छ जसले पनि अझ पनि फोन कल खोज्छ होइन यो साइफाइ यताउता गरिदिनुहोस् भन्ने खोज्छ तर त्यो सानो हुँदै गइरहेको छ ठुलो वर्ग चाहिँ म आफ्नै खुट्टामा उभिन्छु म आफै अगाडि बढ्छु आफ्नै बिजनेस गरे पनि तपाईँले कहीँ कहीँ ब्याङ्क या अन्य विभिन्न त्यस्ता प्रकारका प्राइभेटली ओन्ड कम्पनीहरूमा जानुभयो भने यङ यति धेरै देखिन्छ एकदम एकदम यो कोभिडले चाहिँ एउटा के गर्यो भने कोभिडभन्दा पहिला नेपालमा चाहिँ जब सिक् मेन्टालिटी थियो एमबिए बिबिए बिबिएस एमबिएस गर्यो जा, जागिरी जागिरे गए जागिर खोज्यो तर अहिले चाहिँ युवाहरू इन्टरप्रेनियर बनेको छ डिजिटली पनि हाम्रो जुन वातावरण इको सिस्टम बनेको छ एकदम गाउँ गाउँमा सहरमा सबै ठाउँमा चाहिँ इन्टरप्रिनेर म आफै गर्छु किन जागिर खाने म आफै गर्छु म यो गर्छु म यो गर बनाउँछु म आफै बेच्छु यो डाइरेक्ट गर्छु सेल गर्छु भनेर चाहिँ द्याट इज अमेजिङ लिप हामीले mm -hmm. गरेको चाहिँ र त्यो एकजना इन्टरप्रेनियर भएपछि पहिला उसले आफूलाई जागिर दिन्छ त्यसपछि दुई चार अरू जा मान्छेलाई जागिर दिन्छ mm -hmm. त्यो त्यसो गरेर नै इको इको सिस्टम बिल्ड हुने हो यो कोभिडको सिल्भर लाइनिङ भनेको चाहिँ त्यही हो र आउने राम्रो त गर्यो तर केही केही राम्रो छ र अब नेपालको युवाहरू जुन विदेशमा छन् उहाँहरू फर्किँदाखेरि यहाँ एउटा इको सिस्टम बनेको हुनुपर्छ कि उहाँहरूले पेट पाल्ने एउटा साधन यहाँ पनि पाउनु पऱ्यो नि नत्र त इकोनोमिकभन्दा ठुलो सोसियल प्रब्लम आउँछ फर्केर जानुहुन्छ या यहाँ विद्रोह हुन्छ विद्रोह हुन्छ फर्केर जानलाई पनि त्यहाँ उनीहरूले लिनु पऱ्यो नि फेरि होइन अब जस्तै कटरकै कुरा गरौँ उहाँहरूले वर्ल्ड कपको लागि त्यत्रो स्टेडियम बनाए होटेल बनाए इन्फ्रास्ट्रक्चर मानिसहरू त्यहाँ गए होइन लाखौँ नेपाली छन् अब वर्ल्ड कप त आउनु लाग्यो त्यो सबै संरचना त बनिसक्यो उनीहरूले ज्वाइँ पालेको जस्तो नेपाली त पाल्दैन है <laughs> एक दुई लाख नेपाली युवा त फर्काइदिन्छ उनीहरूले <laughs> अब त्यो फर्केको युवाहरूले यहाँ काम पाएदेखि उहाँहरूले त्यहाँ सिकेको सिप यहाँ प्रयोजन गर्नु पायो भनेदेखि एकदम राम्रो हुन्छ त्यो पाएन भनेदेखि चाहिँ अर्को ठुलो प्रब्लम हुन्छ <laughs> यहाँ चाहिँ हाम्रो मेकानिजम हाम्रो राज्य संयन्त्र हाम्रो प्रशासन संयन्त्र या हाम्रो इकोनोमिक जुन प्लानिङ छ नि तपाईँले भनेको यो काम गर्न छ म एउटा भनौँ है हामी राजतन्त्र थियौँ कसैको कोखबाट जन्मेपछि हाम्रो राजा हुन्थ्यो र हाम्रो नेता हुन् जेठो छोरा भाइ उहाँले जे भन्यो हामी त्यही गर्थ्यौँ त्यसलाई परिवर्तन गर्नलाई नै यत्रो होइन जनयुद्धदेखि लिएर संविधान सभादेखि लिएर नयाँ संविधान आएर अहिले हाम्रो त्यसको परिवर्तनका नाममा तिस वर्ष फालिस तिस वर्ष फाल्यौँ त्यसपछि चाहिँ हामी अहिले यहाँ आएको छौँ अब यो प्रश्न गर्न हामी मिल्दैन नेपालीले किनभने अब हाम्रो ब्युरोक्रेसी भनेको हाम्रो नेता भनेको हाम्रो सरकार भनेको हाम्रो हो कसैको जो भोट कोकबाट जन्मेर होइन हाम्रो भोटबाट आएको हो उनीहरूले गर्नु सकेन भने हामीले गर्नु सकेनौँ होइन फेल आई एम फेल्ड युआर फेल नट नट द नेता इज फेल बिकज नेता इज मेड बाई अस नट बाई गड एनिमोर सो भनेपछि उहाँहरूले गर्नु सक्यो भने गर्नु सक्छ भन्ने लाग्यो भने भोट गरौँ गर्नु सक्दैन भन्ने लाग्यो भने होइन पार्टी मात्रै हेरेर यो मात्रै हेरेर मेरो बाजेले पनि गर्थ्यो बाउले पनि गर्थ्यो म पनि गर्छु भन्ने होइन को छ त सक्षम कसले सक्छ मेरो गाउँमा बाटो कसले ल्याउन सक्छ पानी कसले ल्याउनु सक्छ हेल्थ पोस्ट कसले ल्याउनु सक्छ ल यो यो मान्छेले सक्छ भने उसलाई सपोर्ट गरौँ न हामी चाहिँ करप्ट छैन यो करप्ट छैन त्यो उहाँहरूलाई सपोर्ट गरौँ अनि पो त संरचना चेन्ज हुन्छ यो यो ब्लेम गेमबाट हटौँ कि ब्लेम गेम चाहिँ डिक्टेटरसिपमा हुनसक्छ राजतन्त्रमा हुनसक्छ यसको अर्थ चाहिँ यो हामीले गरे हो त्यसकारण यो कमजोरीको पनि जिम्मा लिऊँ भनेको जिम्मा लिनै पर्छ अझै भइरहेछ राम्रै भइरहेछ भनेको मजै भइरहेको छैन राम्रो भइरहेको छैन तर त्यो पो भइरहे जस्तो छ तर त्यो अरूलाई ब्लेम गर्ने रोकौँ किन जबसम्म हामीले चाहिँ त्यो दोष अरूलाई अरू कहाँ फाल्छौँ हामीले त्यो होइन त्यो दायित्व हामीले लिँदैनौँ यता आइ यता यता आइहाल्छ र त्यो त्यो परिवर्तन कहिले पनि हुँदैन किनभने हामीले आफूले गरेकै होइन यो नेताहरू कसरी आयो त्यो नेता त्यहाँ होइन बन्दुकबाट त आएको होइन हाम्रै भोटबाट आएको हरेक नेता लोकल लेभल प्रोभेन्सियल लेभल नेसनल लेभलमा जो आफ्नो ठाउँमा हुनुहुन्छ हाम्रै भोटबाट आउनुभएको त्यो चाहिँ यहाँहरू सबैले सम्झिनु होला नेक्स्ट टाइम इलेक्सन हुँदाखेरि चाहिँ होइन कसलाई भोट गर्नु भनेर म भन्दिनँ किन त्यो भन्ने मान्छे नै गलत हो सबैको सुन्नुहोस् र डिसिजन आफैले बनाउनुहोस् युआर द जज युआर द संसार कसले बनाउने यो त्यो होइन मेरो गाउँ मेरो ठाउँ कसले बनाउँछ वार्डलाई भोट गर्दाखेरि नेपाललाई स्विजरल्यान्ड बनाउँछ भनेर त्यति नलाग्नुहोस् मेरो वार्डमा यो ढल कसले बनाउँछ कसले बना त्यो मान्छे हेरेर धारोमा पानी आउनु पऱ्यो त्यो कसले गर्ने हो अनि गाउँमा आउनुहुन्छ भने यहाँ हेल्थ पोस्टमा डक्टर कसले लिएर आउँछ त्यो मान्छे भोट उहाँले हस् सर धेरै धेरै धन्यवाद थ्याङ्क यू सो मच हजुर अनिल केसरी शाह आज हामीसँग एक एकछि प्रश्नमा हुनुहुन्थ्यो जीवनका कुरा गर्यौँ खुसीका कुरा गर्यौँ तपाईँको अनुहारको मुस्कानको कुरा गर्यौँ तपाईँको मनको कुरा गऱ्यौँ र समग्रमा समाजको कुरा गऱ्यौँ कुरा सानो गऱ्यौँ तर तपाईँले यसलाई साँच्चै आँखा चिम्लेर केही बेर सोच दिनुभयो भने तपाईँको जीवनको एउटा उज्यालो बत्ती अनिल शाहले भने जस्तै त्यो मैन बत्ती बल्छ कि एकछि प्रश्न आजका लागि यहीँ सकिन्छ नमस्कार मल स्टील प्रेजेंट यक्ष प्रश्न हिमाल हिमालय बड़ी सुरक्षित घर बना